नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति महंगी ले आकाश छोयो घर में छैन नुन तेल के को फुर्ती लगाउँछ भैसक ब्रेकफास्ट तरकारी के बनाएछ तरकारी छोरा र छोरीले त अघि नै खाएर गइसके नि अब त मैले म मात्रै हुन्छरे बाकी भाइ भन त अब के कुरा गर्नु गरे त ह अब सोधे प्रश्नको एउटा उत्तर आउन न उल्टा उल्टा उत्तर आउँछन् क्यारी कुरा अगाडि बढाउने हुन्छ ह सहनै पर्यो के रे ठिकै छ के रे सबै कुन राम्रा छन् के रे यही एउटा कान नसुन्ने कुन नराम्रो अब क्या हेर्नु त्यही एउटा कान नसुन्ने भए नि बालबच्चा राम्रै पाइदिया थिएस घर धान दिया थिएस त्यति भए मलाई पुग्या तेरो कानले केही गरे होइन हे भगवान् जितिस बुढी जितिस के रे तैँले जितिस मलाई मैले सकिनँ अब यो उमेर तँलाई चौता आलम पनि मलाई पाप लाग्छ उमेर त राम्रै थिइस के रे क्या हेर्नु जितिस बरु भात चाहिँ पर्खेर खान्थे हुन्थ्यो के रे भात खान पाइन्छ कि पाइन्न भात खान भात राधा कृष्ण साथीकोमा जान लाने मम्मी साथी भोलि अस्ट्रेलिया जाँदैछ के अनि उसैले भेट्न जान लागेको ऊ कसरी जान लागेछ कुन कन्सल्टेन्सीबाट जान लागेछ त्यो पनि बुझ्छु म यस्तो देशमा त म पनि कसरी बस्नु त जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा गर्नुहुन्छ आफ्नै देशलाई गाली गर्छन् के भएको छ र देश के बस्नु यस्तो देशमा पो भन्छ यस्तो राम्रो देशमा बस्न पाउनु त हामीहरूको भाग्य हो भाग्य देश नराम्रो होइन देश हाँक्ने मान्छे नराम्रो भएर देशको हालत यस्तो भएको म त एक्लो भएको छोरा विदेश जान त दिँदैदिन्न
बाबाले पनि नपठाउने भन्नुभएको छ, म त अरू कुरा केही जान्दिनँ। विदेश नगर के गरेर बस्ने त म यहाँ? अरूले जे गरेर बसेका छन् त्यही गर्ने, हात खुट्टा लाग्ने साथ विदेश उडिहाल्नुपर्छ तँलाई। तिमीहरूलाई बाबा नचाहे पनि हामीलाई त छोराछोरी चाहिएको छ नि, छोराछोरीसँग बस्ने रहर नपुगिकन प्लस टू गर्न पाएछ भने विदेश उडिहाल्छु भन्छ बा। आफूसँगको सबै साथीहरू विदेश गइसके, मलाई मात्र यहाँ बस्न अड हुँदैन त? ए, देशै छोडेर हिँड्दा चाहिँ तिमीहरूलाई अड नहुने? आफू जन्मेको ठाउँमा आफ्नो बाबाको काखमा बस्दा तिमीहरूलाई अड हुने? होइन, कस्तो संस्कार बस्यो हो यो, फेसन है पो भयो त विदेश जाने त। यहाँ अवसरै नभएपछि के गरेर बस्ने त म? सधैँ ढुङ्गा मुडाएर नेपाल बन्द नै गरेर बसौँ? ढुङ्गा मुडाएर नेपाल बन्द गर्ने होइन, अब त्यस्ता क्रियाकलापलाई चाहिँ रोक्नलाई बस्ने। आज तिमीहरू जस्ता पढे लेखेका युवाहरू भट्टाभट विदेश गइदिएर यहाँ नेताहरूलाई बौद्धिक दबाब दिने मान्छेको खाँचो परिसक्यो। म पढाइसकेपछि त स्वदेश फर्किहाल्छु नि मम्मी, म त बस्नै जान लागे त होइन नि। जाने बेलामा सबैले भन्ने नै यही हो, त्यहाँ गइसकेपछि त्यहाँको रमझमले भिजेपछि तिमीहरूलाई फर्किन दिन्छ। अब विदेश जाने होइन, आफ्नै देशमा बसेर आफ्नै देशलाई बनाएर विदेश गएका युवाहरूलाई पनि फर्किने वातावरण बनाउनुपर्छ तिमीहरूले, बुझ्यौ? सन्तान भइभइकन पनि धेरैका बुवा आमाहरू बुढेसकालमा निसन्तान भएका छन्, जो जान्छन् फर्केरै आउँदैनन्। त्योभन्दा पनि मुख्य कुरो त यहाँ विदेश जाने फेसनले गर्दाखेरि देशै साटिने जस्तो भइसक्यो, नेपाली जति विदेशमा, विदेशी जति नेपालमा। साह्रै आनन्द हुँदो रहेछ यहाँले, सुतेर पनि खान पुग्ने यस्तो भाग्य भएको। लो चिकन चिल्ली आज कहाँबाट आयो तिमी? घरबाट दिन आएको हो? कहाँबाट दिने गरे? घरबाट चोरेर ल्याउनु मैले? योमा कस्तो कुरो गरेको तिमी? तिमी अर्काको घरमा बालमा बसेपछि घरबाट दिनु पर्दैन कुरो गर्छ? त्यत्रो भैँसालो आएको बेलामा हामी यहाँ माथि बसेर उनीमा तलो राखेको कुरो गर्छ? अब उहाँ खाना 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 यत्रो भुँडी बनाइसक्यो, हामीले खानु पर्दैन कुरो गर्छ? पैसा छिटो होइन दिइहाल्छु नि के रे साहुजी, तपाईँका यी घरबाट खाएर यो चट्याङ बाउ साहब मर्दैनन् क्या? यहाँ आफूलाई कस्तो आपत परिरहेछ के रे? म त एउटा यसो सहयोगको आशा बोकेर पो आएको छु त तपाईँको। यो चिकन चिल्ली है, तिमी भारत दिन आएको भनेको त उल्टो सहयोग माने आएको, अनि के सहयोग दिन तिमीलाई मैले है? अब मेरो श्रीमती कान नसुन्ने कुरा त तपाईँलाई थाहा छँदैछन् के रे, आज यसो एउटा पत्रिकामा हेरेको थिएँ के रे, अब त्यहाँ कता हो एउटा क्लिनिकमा अब त्यो कानका उपचार हुन्छ अरे भनेर विज्ञापन गरेर छन्। अब त्यहाँ कानका उपचार गराउनु पर्ने भयो त्यसका, अब भयो भने त राम्रै हुन्छ के रे। अब यसो हजुरले 5,000 जति सहयोग गर्नुहुन्छ कि भनेर आएको हजुर उपचारको लागि। तपाईँका यी गुण म कहिले पनि बिर्सिन्न के रे, चट्याङ बाउ साहबले बोलेपछि बोले बोल्यो जति सक्यो चाँडो तिराउँला नि त। यम्मा घर भाडा दिनु त कटा हो कटा, उल्टो साबट पोटो माग्न आउँछ बा यो चिकन चिल्ली सहन नसकिने भयो बा। अह चिकन चिल्ली कान ठाडो पार सुन, मलाई घरबार दिनु पर्दैन, यो घरबार जसिसक्यो चाँडो निस्कि तिमी। होइन के कुरा गर्नुभएको छ, चाहिने कुरा पो गर्नुपर्छ, बरु पैसा चाहिँदैन पोठा छोडेर जा के भने त्यो, तपाईँको पैसा खाएर मर्छु र म, तपाईँलाई पैसा नचाहियो पनि मैले त जहरी पनि दिनुपर्छ गाँठे, अर्का पैसा खानु मेरो मनले मान्ला र त्यो पनि तपाईँ हामी के अरे यसरी मिलेर बसे परिवारमा तपाईँलाई पो हाम्रो माया नलाग्ला, हामीलाई त तपाईँको माया लाग्छ के अरे। गुण भने मान्छेले एकपल्ट लाउँछ, तपाईँले मलाई यहाँ कोठा दिएर ठुलो गुण लाउनु भएको छ के अरे, बरु अहिलेलाई चाहिँ 5,000 पाएँ म काम चलाउँथेँ के अरे यसो देऊ। चिकन चिल्ली तिमी मसँग यहाँ ठट्टा गर्न आएको हँ, तिमी यहाँ खुर्को जाओ नत्र पनि म यहाँ जे पनि हुन सक्छ, मलाई यहाँ ब्लड प्रेसर हाई भइसक्यो। ठिक छ साहुजी के रे, होइन हामी भाडामा बस्नेकान त एक दिन दिन आउँछ, अहिले यो भूकम्पले गर्दाखेरि अलि अप्ठ्यारो परेर म चुप्लाएर बसे हुँ के रे, नत्र तिम्रो आस्था घर 3 बनाउँथ्यौँ के रे मैले काठमाडौँमा, के फुर्ती लाउँछौ झन् राम्रो मुखले सोध्न आउँदा च्याठेर गराउँछौ र जे पाए त्यही भन्छौ कुरा हेर्छौ, सक्दिनँ भने सक्दिनँ भने भइहाल्छ के अरे। के टालको हो यो चिकन चिल्ली, मान्छेको यहाँ घरबार टिर्नु सकेको छैन, टिटिन एउटा घर बनाउँछ भनेर यहाँ सान निकालेर जान्छ, यो घर बालमा डेर खान्न पनि बहुत गाह्रो भयो बा, बहुत गाह्रो भयो। कविता एक
कविता किन बोलाइस्यो आज हजुरलाई अफिस जानु पर्दैन ढिलाइस्यो नि त मणिमागबाट के भयो र जाउँला नि त टाइम छँदैछ बरु एउटा कफी ल्याउनु खाऊ हुन्छ भइहाल्छ नि अनि एउटा कुरा क्या हजुर साह्रै बिजी भइस्यो यसो घर परिवारलाई पनि टाइम दिने गर्छ है अरू भन्दा पनि छोराको चालचलन ठिक लागिरहेको छैन नि मलाई किन के भयो र भित्र फोन आयो भने बाहिरतिर गएर कुरा गर्छ बाहिर फोन आयो भने भित्रतिर गएर कुरा गर्छ मेरो अगाडि कुरै गर्दैन जतिखेर पनि त्यो मोबाइलको एसएमएसमा मात्रै झुन्निरहन्छ खोइ के हो त्यसको त मैले कुरै बुझ्न सकेको छैन है अब क्याम्पस पढ्ने छोरो उसका साथीभाइ होला नि कुराकानी गरे होला यस्तो सानो कुरामा तँलाई चाहिँ के को टेन्सन फुर्को गएर कफी ले न यस्तो कुरालाई हल्का रूपमा नलिसो न पछि पछुताउनु पर्ला नि बाउ भएपछि यस्तो कुराहरू यसो बुझ्दै गर्नु पर्दैन अनि कहाँ छ त त्यो कहाँ छ त बोलाउनु त राधाकृष्ण ओए राधाकृष्ण ल ल म एकछिनमा गर्छु है किन बाबा के भयो अनि तेरो क्याम्पसतिर पढाइ कस्तो चलिरहेछ त ठिकै छ नि किन के भयो र बाबा अब अहिलेसम्म त केही भएको छैन होला भन्ने डर भयो तेरो पढाइमा भन्दा मोबाइलमा बढी ध्यान गइरहेछ अरे भित्र फोन आए बाहिर बसेर त कुरा गर्ने बाहिर फोन आए भित्र बसेर कुरा गर्ने जतिखेर पनि मोबाइलको एसएमएसमा मात्रै झुन्डिरहन्छस् रे के पारा हो तेरो यो हँ यो फेरि मैले भने भन्डाल्लास् नि तेरो मम्मीले भने नि अब साथीहरूको फोन पनि आउनु नहुने त होला तेरो साथीभाइको फोन आयो होला त्यही पनि म बाउ भएपछि त कहाँ जान्छस् के गर्छस् पढ्छस् कि पढ्दैनस् यी सबै कुरो मैले बुझ्नु पर्दैन सधैँ जागिर जागिर भनेर हुन्छ मैले परिवारलाई टाइम दिनु पर्दैन मैले यो पनि मैले भने भन्थाल्नस् फेरि मम्मीले भने नि यस्ता कुरालाई हल्का रूपमा लिएर पछि पछ्ताउनु पर्ला नि यो पनि मैले भने होइन तेरो मम्मीले मलाई भने ल अब राम्रोसँग सम्झाइदिया छु गाली गरिदिया छु तेरै अगाडि सबै कुरो भनिदिइसकेँ अब त ढुक्क भयो होला नि तँलाई तैँले कफी ल्याइहालिस् मैले कफी पिइहालिस् अब खुर्को गएर भातपछि खाना खाएर अफिस त जानु पर्ला नि नभएको एउटा कफी मागेको नाना थरी गफ गरेर के तालको मान्छे होला मेरो कुरा बाबालाई लगाएकोमा थ्याङ्क यू है मम्मी मलाई पनि के मतलब तत्तो नछारो नमस्कार गरे साहुजी नमस्कार ओहो नमस्कार नमस्कार होइन भाउजू कता गई थिइन् आज त आफै बस्नु भएको छ गरे बसला होइन अफिस नहान्दे आज अब अफिस हान्ने काम सक्यो मेरो छोड्दै जागिर होइन के सुन्नु पर्यो खानि यी पल परेको कारणले मान्छेलाई उहाँ पिउनका जागिर पाउनुलाई कत्रा समस्या छन् गाँठे तिमी त हाकिम होइनौ र होइन किन छोड्या छौ जागिर अब छोड्ने रहर त कसलाई थियो र बाध्यतामा परेपछि कसको के लाग्छ होइन के भयो र त्यस्तो राजीनामै हानिदिनु पर्ने अमेरिकाको ग्रिन कार्ड थियो नि त मेरो अब अमेरिकाको ग्रिन कार्ड पिआर लिएर बसेका कर्मचारीहरूलाई कारवाही गर्ने भनेर भन्न थाल्यो अनि के गर्नु अब राजीनामा दिएन भने बर्खास्त गर्छन् रे भनेर भन्न थाले अब बर्खास्त केही गरी गरिहाल्यो भने त पछि पाउने सुविधा पनि पाइँदैन भनेर हत्तनपत्त राजीनामा दिइहालेँ मैले त होइन स्वदेशमै यस्ता राम्रा हाकिमका जागिर भए मान्छेले त्यो विदेशमा गएर किन पिआर र ग्रिन कार्ड हान्न गए त अब यस्तो होला भन्ने के थाहा थियो र अब छोरो पनि उतै थियो छोरो भेट्न गए बेला छोरोले त्यो बेलामा लि कि लि ग्रिन कार्ड भनेर भन्यो फ्याट लिदिएको यस्तो होला भन्ने के थाहा अब नियम बन्नुभन्दा अगाडि लिएको हो हामीले पाएको सुविधा त जसले पनि लिन्छ नि हामीले मात्रै ल्याऊ र यहाँ त मन्त्री सभासद सचिव सबैले ल्याछन् अब यी नेता मन्त्रीहरूलाई त के कारवाही हुन्थ्यो र के अरे सानालाई ऐन ठुलालाई चयन भएको देशमा ती त फुत्किहाल्ला नि मलाई चाहिँ यो कारवाही गरेबाट चाहिँ एकदम ठिक लाग्छ के अरे अब तपाईँलाई त ठिक लागिहाल्छ नि तपाईँको छोराछोरी विदेशमा छैन त्यसरी चाहिँ पेलेर कुरा नगरे क्या साउजी के पठाउनु नसक्ने मान्छे हुँ र म पठाउने नै भए म त्यस्ता अमेरिका अस्ट्रेलिया पठाउँछु र पठाउने परे चन्द्रमा पठाउँछु के अरे अहिले चन्द्रमा पिलेन नचलेर म त अब विदेशमा पढ्न पठाउनलाई त छोराछोरीले पढ्या पनि हुनु पर्यो नि तपाईँका छोराछोरी पढ्या होइन सढ्या छन् छोरालाई बराल लिएर हिँड्दैमा फुर्सद छैन छोरीलाई फेसन गर्दैमा फुर्सद छैन छोराछोरीलाई सम्हाल्नुहोस् है सम्हाल्नुहोस् पछि गएर पछिताउनु पर्ला
होइन मेरो छोरा छोरी सम्हालौँ कि नसम्हालौँ तिमीलाई के का टाउको दु है होइन के का बरा लेखन् मेरो छोरा के का फेसन गरेका छन् मेरा छोरीले सबै चिज मैले हेरि त रहेछु कि अरे राम्रो नराम्रो मलाई थाहा हुन्न र यसै बरा ल्याएर फेसन भनेर टिमरकै कुरा गर्छौ र तिमीले पाल्नु पऱ्यो खान मेरो के तालको हुटी ट्याउनु जस्तो मान्छे रहेछ यो अहिले इन्सपेक्टर साहब आउनुहुन्छ जे जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ मलाई एक करोड फोन गरेर त दिनु न चुप फोन गरेर के सोर्स फोर्स लाउनु लायो यो सोर्स फोर्स लाउने खालको प्रहरी चौकी होइन यहाँ त परेपछि पर्यो पर्यो हाम्रो इन्सपेक्टर साहबले कसैले भनेको टेर्नुहुन्न त्यही भएर त एउटै पदमा पेन्सिल पाक्न लागिसक्यो तपाईँले मलाई चिनेको छैन म को हो भनेर चिनेछु राम्रोसँग चिनेछु चुप लाएर बस जोने साहब ओए को हो यो नेपाल बन्दमा गाडी मोटरसाइकल जलाएर हिँड्ने केटो हो साहब होटलमा बसेर टन्न मासु चुरा खाँदै थियो मैले समातेर लिएर आएँ साहब मेरो नाम खुम्बुनाथ योगी मसँग जोगी खोजिस् भने बनाइदिउँला जोगी अर्काको निजी साधन तोडफोड गर्ने अधिकार तँलाई कसले दियो बन्दमा चलाएपछि तोडफोड भइहाल्छ नि बन्द भनिसकेपछि किन चलाउनु पर्छ तिनीहरूलाई ए यो देश तिमीहरूको मात्रै हो 2,80,00,000 नेपाली जनताको साझा फुलबारी हो यो तिमीहरू 40-50 जना आएर बन्द गर भने बन्द गर्नुपर्ने खोल भने खोल्नुपर्ने जनताको स्वतन्त्र रूपले हिँडुल गर्ने र व्यापार व्यवसाय गर्न पाउनु पर्ने अधिकार कुण्ठित गर्ने स्वीकृति तिमीहरूलाई कसले दियो कहाँबाट पायो तिमीहरूले हामीले जनताको अधिकारको लागि बन्द गरेर त हो नि कस्तो कुरा बुझ्दैन नि यार ओए आजसम्म कति पटक नेपाल बन्द भयो थाहा छ के पायो जनताले गाँठ हुनेलाई त तिमीहरूको बन्दले केही असर नगर्ला तर बिहान कमाएर बिहान खाने बेलुका कमाएर बेलुका खाने गरिब जनतालाई कति असर परेको छ भन्ने कुरो थाहा छ तिमीहरूलाई जनताको प्राइभेट सवारी साधनमाथि आगजनी र तोडफोड गरेर नेपाल बन्द सफल भयो भनेर गौरव गर्ने कुन नेपाली जनताको लागि तिमीहरू नेपाल बन्द गरिरहेका छौ वा जसका लागि तिमीहरूले यो बन्द गरेका छौ तिनीहरू त तिमीहरूको यो क्रियाकलाप सहन नसकेर 45 डिग्रीको तापक्रममा पसिना बगाउन खाडी मुलुक गइसकेका छन् सक्छौ भने जनताको लागि नेपाल बन्द होइन लोड सेडिङ बन्द गर भ्रष्टाचार बन्द गर दण्डहीनता बन्द गर अनि मात्रै जनताले तिमीहरूलाई वाह वाह गर्नेछ नेपाल बन्दको विकल्प खोज्न नसक्नेले जनताको अधिकार कसरी खोज्न सक्छ ओए यत्रो डाइलेक्ट बेरिसकेपछि त छोड्दै भइहाल्यो नि चुप हाम्रो इन्सपेक्टर साहब त्यति सजिलो हुनुहुन्छ कडा हुनुहुन्छ कडा त्यही भएर त जुन पदमा जागिर खानुभएको त्यही पदमा रिटायर हुन लाग्नु भएको छ ओ साहब त किन बढी जान्ने खुर्को लैजा भनेपछि लैजा न साहब ओ भित्र यो त मेरो परिचय मात्रै हो मैले एउटै पदमा काम गरेको धेरै भयो मलाई मेरो प्रमोसन होइन देशको प्रमोसन चाहिएको छ राधाकृष्ण साथीकोमा जान लाने मम्मी साथी भोलि अस्ट्रेलिया जाँदैछ के अनि उसैले भेट्न जान लागेको ऊ कसरी जान लागेछ कुन कन्सल्टेन्सीबाट जान लागेछ त्यो पनि बुझ्छु म यस्तो देशमा त म पनि कसरी बस्नु त जस्तो पढ लेखेको मान्छेले पनि यस्तो कुरा गर्नुहुन्छ आफ्नै देशलाई गाली गर्छन् के भएको छ र देश के बस्नु यस्तो देशमा पो भन्छ यस्तो राम्रो देशमा बस्न पाउनु त हामीहरूको भाग्य हो भाग्य देश नराम्रो होइन देश हाँक्ने मान्छे नराम्रो भएर देशको हालत यस्तो भएको म त एक्लो भएको छोरा विदेश जान त दिँदै दिन्न बाबाले पनि नपठाउने भन्नुभएको छ म त अरू कुरा केही जान्दिनँ विदेश नगर के गरेर बस्ने त म यहाँ अरूले जे गरेर बसेका छन् त्यही गर्ने हात खुट्टा लाग्ने साथ विदेश उडिहाल्नुपर्छ तँलाई तिमीहरूलाई बाबामा नचाहे पनि हामीलाई त छोराछोरी चाहेको छ नि छोराछोरीसँग बस्ने रहर नपुगिकन प्लस टू गर्न पाएछ भने विदेश उडिहाल्छु भन्छ बा आफूसँगको सबै साथीहरू विदेश गइसके मलाई मात्र यहाँ बस्न अड हुँदैन त ए देशै छोडेर हिँड्दा चाहिँ तिमीहरूलाई अड नहुने आफू जन्मेको ठाउँमा आफ्नो बाबाको काखमा बस्दा तिमीहरूलाई अड हुने होइन कस्तो संस्कार बस्यो हँ यो फेसन है पो भयो त विदेश जाने त यहाँ अवसरै नभएपछि के गरेर बस्ने त म सधैँ ढुङ्गा मुडाएर नेपाल बन्द नै गरेर बसौँ ढुङ्गा मुडाएर नेपाल बन्द गर्ने होइन अब त्यस्ता क्रियाकलापलाई चाहिँ रोक्नलाई बस्ने
आज तिमीहरू जस्ता पढे लेखेका युवाहरू भटाभट विदेश गइदिएर यहाँ नेताहरूलाई बौद्धिक दबाब दिने मान्छेको खाँचो परिसक्यो। म पढाइसकेपछि त स्वदेश फर्किहाल्छु नि मम्मी, म त्यहाँ बस्नै जान लागेको त होइन नि। जाने बेलामा सबैले भन्ने नै यही हो, त्यहाँ गइसकेपछि त्यहाँको रमझमले भिजेपछि तिमीहरूलाई फर्किन दिन्छ। अब विदेश जाने होइन, आफ्नै देशमा बसेर आफ्नै देशलाई बनाएर विदेश गएका युवाहरूलाई पनि फर्किने वातावरण बनाउनुपर्छ तिमीहरूले, बुझ्यौ। सन्तान भइ भइकन पनि धेरैका बुवा आमाहरू बुढेसकालमा निसन्तान भएका छन्। जो जान्छन् फर्केरै आउँदैनन्। त्योभन्दा पनि मुख्य कुरो त यहाँ विदेश जाने फेसनले गर्दाखेरि देशै साटिने जस्तो भइसक्यो। नेपाली जति विदेशमा, विदेशी जति नेपालमा। नमस्कार है के रे सरजी। नमस्कार नमस्कार। आज त साइकलै नलिआ के रे, मजाले हिँडेर मर्निङ वाक पनि हुने के रे। के हेर्नु तपाईँका पसला दिनको एकपल्ट नआइ त खाएको नि नपत्ति भइसक्यो रे। घर त एकछिन भन्नु मन लाग्ने होइन के रे। अब मलाई चाहिँ पसलमा बस्दा बस्दा दिक्क लागेर घरमा बस्न पाए नि कस्तो हुन्थ्यो जस्तो लाग्छ। अब तपाईँलाई चाहिँ घरमा बस्नु मन लाग्दैन, के तालको मान्छे होला। होइन घर क्यारी बस्नु, बुढाबारी अब भात आनेपछि भात फुत्त हिँडिहाल्छन् के रे। श्रीमतीसँग कुरा गरेर बसौँ भने कान सुन्दिनँ। अब अलि साना स्वरले गोप्य कुरा गरौँ, श्रीमान श्रीमतीको यसो गुनासो हुन्छन् नि ती गुनासो गरौँ भने सानो स्वरले भने ऊ सुन्दिनँ के रे। अलि ठुलो स्वरले भन्यो भने सबै गोप्य कुरा बाहिरका छिमेकीले सुन्छन्, अनि क्यारी बस्नु। यसो राम्रो डाक्टर हेरेर जचाउनु लानु नि, अब त कान नसुन्नेहरूको लागि कस्तो राम्रो राम्रो प्रविधिहरू आएछ। त्यसै घरमा राखेर हुन्छ हो त्यो ठ्याम्मै कान नसुन्ने त होइन होला नि। अलिअलि त सुन्छ के रे, तर सुनेर ग्यार्नु, एउटा कुरा गऱ्यो एउटा कुरा जवाफ दिन्छ। अलि ठुला स्वरले भन्नुपर्छ क्या त्यसलाई। लानुहोस् लानुहोस् एकचोटि लगेर जचाउनुहोस्। अनि साँच्ची जन्मदै त्यस्तो हो कि पछि आएर त्यस्तो भयो? अब जन्मदै थिइन् कि पछि भएका हुन् कसले सोधेर। अब मैले ल्याउँदाखेरि त्यस्तै थिइन्। माघी बिहे नै हो र? के का माघी बिहे हुन् के रे? माघी बिहे चाहिँ होइन भागी बिहे चाहिँ हुन् नि हाम्रा त। फ्याट लोभ हानेर ल्याएका हुन्। 18 वर्षको उमेरमा बिहे गरे भन्ने त मैले गाउँभरिका पठु राम्री नै तिनी थिइन्। अब तिनका रूपका अगाडि कसले कान सुन्ने नसुन्ने हेरेर गाँठे। होइन तपाईँले भने जस्तै के रे, एकपल्ट श्रीमतीलाई कान जचाउनु लानु पऱ्यो कि कसो। लगो लगो, अब जचाएर राम्रो भयो भने त भइगयो। अब लान त पर्ने हो के रे, तर समस्या छ नि त साउजी। समस्या चाहिँ के? अब कान जचाउँदा के रे पैसा पर्छ, आफूसँग अहिले फुटिया पैसा छैन क्यार्ने होला। यसो बरु सहयोग गर्ने हो कि कसो मसँग। त्यति भए त भएन र। हेलो, तपाईँ इन्सपेक्टर साहब होइन त? हो हजुर हो, भन्नुहोस् को बोल्नुभयो होला कुन्नी? म यही सानोतिनो मान्छे लक्ष्मी नारायण बोलेको। ओहो, जय नेपाल नेताज्यू। के हो तपाईँ त एकदम कडा हुनुहुन्छ अरे, बोली पनि एकदम कडा छ अरे, काम पनि निकै कडा कडा गर्नुहुन्छ अरे। प्रहरी त कडा नै हुनुपर्छ नि, होइन र हजुर? नत्र अपराधीहरूले कहाँ टेर्छन्? अनि हजुर मेरो लागि केही सेवा थियो कि हजुर? थियो होइन छ, तपाईँले मेरो एकजना कार्यकर्तालाई थुनिराख्नु भएको छ अरे। कार्यकर्ता त मलाई थाहा भएन हजुर, तर एउटा बदमासलाई चाहिँ मैले थुनेर राखेको छु हजुर। हो त्यो मेरो कार्यकर्ता हो, त्यसलाई तुरन्त छाडिदिइहाल्नुहोस् त। लोभ देखाएर, लालच देखाएर, अनेक थरी प्रलोभन देखाएर बल्ल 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 30-40 जना कार्यकर्ता जम्मा गरेको छु। त्यसमा पनि तपाईँले एक एक गर्दै थुन्दै लानुभयो भनेदेखि मैले पार्टी कसरी चलाउने? मैले मात्रै एक्लैले चलाउने? उसलाई त्यतिकै छोड्न मिल्दैन हजुर, उसले जनताको सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेछ, तोडफोड गरेछ। तपाईँले सुन्नुभयो कि सुन्नु भएन? त्यो मेरो कार्यकर्ता हो र त्यसले जनताको लागि लडेको हो। मलाई अरू कुरो थाहा छैन। तपाईँको कार्यकर्ता होला तर जनताको सार्वजनिक सम्पत्तिमा तोडफोड गराएर आगजनी गराएर कतिन्जेल यसरी पार्टी चलाएर बस्नुहुन्छ नेताजी? पार्टी चलाउन र पार्टी बचाउनलाई त जनताको मन जित्नुपर्ने होइन र नेताजी? भोट हालेर तपाईँहरूलाई माथि पुर्याउने जनतालाई नै चोट पुर्याएपछि तपाईँहरूको पार्टी के का लागि?
कसका लागि? जनताको मन जितेर मात्रै राजनीति गर्नुस् नेताज्यू, अनि मात्रै तपाईँहरू सफल राजनीतिज्ञ हुन सक्नुहुनेछ। र एउटा कुरा म हजुरलाई विन्ती गर्न चाहन्छु, हामी प्रहरीहरूलाई पनि कुनै दबाब नदिकन स्वतन्त्र रूपले कर्तव्य पालना गर्न दिनुहोस्। हरेक ठाउँमा राजनीतिक दबाब दिने काम बन्द गरिदिनुहोस्। यो मेरो हजुरलाई अनुरोध हो। ए बाबा, राजनीति गर्न तपाईँले सिकाउने मलाई? अब सिकाएको होइन हजुर, राम्रो नराम्रो भनिदिएको मात्रै हो। ल ठिक छ, म पनि हेरौँला। उल्टो मलाई पनि सिकाउँछु भए। यो देशमा नेतै नेता बढी भएर हजुर, हजुरहरूले काम पनि केही गर्न सक्नु भएको छैन, त्यही भएर हे बिहानि। तिमी किन जान्ने भने फेरि बिग्रेको घरको भत्केको चाल, जता हेर उतैतिर पालै पाल। बिग्रेको घरको भत्केको चाल, जता हेर उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल। Breakfast.